बिउ जैविक विविधताको एउटा अभिन्न अङ्ग हो। यसलाई कृषि तथा खाद्य सुरक्षाको दृष्टिले प्रधान पक्ष मानिन्छ। उपयुक्त जातको गुणस्तरीय बिउ पर्याप्त परिमाणमा उपलब्ध नहुँदा उत्पादन उल्लेखनीय रूपमा बढ्न सक्दैन र बढ्दो जनसङ्ख्या वृद्धिको कारण बढ्दै गएको खाद्यान्न आवश्यकतालाई परिपूर्ति गर्न पनि सकिन्न। नेपाल जस्तो भौगोलिक विविधता भएको देशमा कृषि उत्पादनका आफ्नै शैली, आफ्नै परम्परा र आफ्नै बिउ बिजन थिए। हाम्रो आफ्नै जातका बालीहरूको प्रचुर संरक्षण भएको थियो। तर आजभोलि जलवायु परिवर्तनको असरसँगै हाइब्रिड बिउको प्रयोग र त्यो बिउसँगै उपयोग गरिने रासायनिक मल औषधि लगायत माटोको उर्वरा शक्ति कमजोर हुँदै रैथाने बाली नाश भइरहेको छ। नेपालमा उन्नत बिउको प्रयोग। सन् 1960 मा डाक्टर नर्मन ई बोर्लाङ नारिनजिनको आविष्कार गरेसँगै हरित क्रान्तिको फोहरा विश्वभरि फैलिएको थियो। हरित क्रान्तिले मुख्यतया उत्पादन वृद्धि गरेर तत्कालीन रूपमा एसियाली देशहरूले भोगिरहेको भोकमरीको अन्त्य गर्दै बढ्दो जनसङ्ख्याको भविष्यमा आउने खाद्य सङ्कटलाई सम्बोधन गरेको थियो। यसले करोडौँ भोको पेट भरेर लाखौँको ज्यान बचाएको थियो। तर हाम्रो जस्तो नेपाल हरित क्रान्तिको नाम मात्र आयो, काम भएन। बिउबिजनसँगै उत्पादन बढाउन आवश्यक रासायनिक मल र विषादी पनि भित्र्याइयो। नेपालमा पहिलो पटक सन् 1960 को दशकमा उन्नत बिउ भित्रिएको हो भने हाइब्रिड बिउको सुरुवाती सन् 1990 देखि नेपाल भित्रिएका हुन्। छोटो समयमा नै आयातित बिउले देशको कुना कन्दरासम्म ढाकिसक्दा नेपालकै आफ्नै मौलिक जातको करिब 50% जात पनि विस्थापित भइसकेको अवस्था छ। विश्वास गरिन्छ कि अझै 30,000 प्रजातिका रैथाने प्रजाति नेपाली माटोमै रहेका छन्। हरित क्रान्तिको लहरसँगै नेपालमा पहिले गहुँ, त्यसपछि धान र अन्य बिउबिजनको हाइब्रिड भित्रिएको थियो। मकै र गहुँको उत्पादन क्षेत्र बढाउन हाइब्रिड बिउबिजनको र रासायनिक मलको प्रयोग बढाउने सरकारी लक्ष्य तय गरियो। बिउबिजन गुणस्तर नियन्त्रण केन्द्रका तथ्याङ्क अनुसार नेपालमा करिब 22% बिउ मात्र औपचारिक क्षेत्रबाट आपूर्ति हुने गरेको छ। थप बिउ विदेशबाट खरिद गर्नुपर्ने बाध्यता रहेको छ। केन्द्रका अनुसार कुल बिउको माग करिब 45,000 मेट्रिक टन छ भने आपूर्ति करिब 38,000 मेट्रिक टन रहेको छ। मकैको 7% र धानको 90% हाइब्रिड जातको बिउ आयात हुन्छ। यसैगरी हरियो तरकारीमा हाइब्रिड जातको बिउ आयात हुन्छ। नेपालमा 35 भन्दा बढी कम्पनीले वार्षिक 30,000 टन बिउ उत्पादन गरिरहेका छन्। परम्परागत कृषिलाई आधुनिक गर्ने नाममा बहुराष्ट्रिय कम्पनीका स्वार्थ हाबी हुँदा 4 दशकको बीचमा मुलुक खाद्यान्न निर्यात गर्नेबाट आयात गर्नेमा झरेको छ। कृषिमा मात्रै आत्मनिर्भर हुन सके नेपालको व्यापार घाटाको 20% हिस्सा कम हुने देखिन्छ। वर्णसङ्करमै किन? वर्णसङ्कर एक पुस्तालाई मात्र काम लाग्छ। रैथाने बालीमा पुस्तौँसम्मको प्रजनन क्षमता हुन्छ, तर पनि हामी रैथाने जातभन्दा वर्णसङ्कर नै रोज्ने गरेका छौँ। यसको मूल कुरा प्रति एकाइ क्षेत्रमा हुने उत्पादन बढी, रोग तथा किरा अवरोधक जात हुने, छिटो पाक्ने, बिउको सर्वसुलभ रूपमा प्राप्त गर्न सक्ने आदि रहेका छन्। वर्णसङ्कर जात दुई फरक गुण र क्षमता र शोभा भएका जात बीचको क्रस मार्फत निकालिने वर्णसङ्कर बिउले पहिलो पुस्तामा उत्पादन 1.5 गुणासम्म बढाउँछ, तर दोस्रो पुस्तापछि काम गर्दैन। त्यसैकारण वर्णसङ्कर बिउ हरेक वर्ष किन्नुपर्ने बाध्यता आइपर्छ, जसको कारण उत्पादन लागत प्रति इकाइ क्षेत्रमा बढी हुने, अत्याधिक रासायनिक मल र विषादीको समेत ज्यादा प्रयोगसँगै दिगो कृषिमा समेत नकारात्मक असर देखा पर्छ। तर हामी दिगो भन्दा छिटो र बढी उत्पादन हुने कुरामा विश्वास गर्दा जातीय गुण राम्रो, स्वाद मिठो र बास्नेदार भएका र स्थानीय रैथाने जातको प्रयोग गर्नबाट चुकिरहेका छौँ र यसको असर भविष्यमा देखिने नै छ। बिउ आयात निर्यातको आयाम। नेपालमा खाद्य बालीको खेती गर्दा किसानले परम्परागत रूपमा आफै संरक्षण गरेका बिउ नै बढी प्रयोग गर्ने गरिन्थ्यो। तर पछिल्लो समयमा खास गरी उन्नत जात र हाइब्रिड बिउहरूको आयात निकै बढेको छ र बिउको आयातका लागि करोडौँ रुपियाँ विदेशीले गरेको छ। यसरी आयात हुने बिउहरूमध्ये तरकारीको बिउको अंश बढिरहेको छ भने यसमा पनि हाइब्रिड बिउको अंश बढी छ। आयातित बिउमध्ये झन्डै 90% हाइब्रिड बिउहरू हुन्छन्। आयातको तुलनामा बिउको निर्यात भने ज्यादै कम रहेको छ। संस्थागत रूपमा नेपालबाट बङ्गलादेश मुलाको बिउ निर्यात हुने गर्दथ्यो। पछिल्लो समय निजी क्षेत्रका व्यवसायीहरू गाजर, प्याज र गोलभेडा लगायत तरकारीका बिउको उत्पादन र निर्यातमा पनि जोड दिँदै आएका थिए। तर तिनको निर्यातको परिणाम अझै उल्लेख्य देखिँदैन। देशमा गुणस्तरीय बिउका माग दिन प्रतिदिन भइरहे तापनि कृषक माझ गुणस्तरीय बिउ बिजन आवश्यक समयमा सुपथ मूल्यमा उपलब्ध हुन सकिरहेको छैन। बजारमा विभिन्न गैर सरकारी निकायबाट जस्तै एग्रोभेट, बिउ बिजन कम्पनी आदिले बिउ बिक्री गर्दै आइरहेका छन्। यस्ता निकायहरूबाट बिक्री वितरण हुनु, बिउ गुणस्तरीय छ वा छैन भन्ने जाँच गर्ने कार्य कमै हुने गरेको छ। खास गरी तरकारी बालीका बिउहरू अत्यधिक मात्रामा व्यवसायहरूबाट बिक्री हुने गरेको पाइन्छ। हाल आएर खाद्यान्न बालीहरूका बिउहरू हाइब्रिड बिउ बिक्री वितरण हुने गरेको छ। यसकारण पनि बिउ बिजनका गुणस्तर परीक्षण गर्नु अहिलेको एक प्रमुख आवश्यकता रहेको छ। बिउको अनौपचारिक कारोबार।
नेपालमा बिउको कारोबार अनौपचारिक र औपचारिक दुवै विधिबाट हुने गरेको छ। बढी अनौपचारिक रूपमा हुने गर्छ। यसको कारोबार किसानहरूले आफूले उत्पादन गरेका उपज आपसमा साझासाट गरेर वा एक अर्कासँग खरिद गरेर पनि गर्ने गर्छन्। तरकारीमा चाहिँ प्राय नयाँ बिउ प्रयोग गरिने र ती बिउको झन्डै 90% अंश औपचारिक प्रणाली मार्फत कारोबार हुने गर्छ। औपचारिक क्षेत्रमा हुने तरकारीको बिउको कारोबारको करिब 45% देशभित्रको उत्पादनबाट र बाँकी 55% आयात गरेर परिपूर्ति गर्ने गरिएको छ। यसमा झन्डै 90% बिउ हाइब्रिड हुने गरेको छ। बिउको औपचारिक कारोबार सरकारी निकाय र निजी स्तरमा सञ्चालित दर्तावाल एग्रोभेट मार्फत भएको पाइन्छ। नेपालमा तरकारीको बिउ प्रतिस्थापन दर अन्य बालीमा भन्दा बढ्दो देखिन्छ। नीति कानुन र नियमावली। बिउबिजनको गुणस्तर नियन्त्रणको कार्यलाई प्रभावकारी बनाउन र उन्नत बिउबिजनलाई सर्वसुलभ बनाउन नेपाल सरकारले विभिन्न नीतिगत र कानुनी व्यवस्था गरेको छ। बिउबिजन ऐन 2045, बिउबिजन नियमावली 2054, बिउबिजन नीति 2056 र बिउबिजन उत्पादन कार्यविधि निर्देशिका 2056 हाल कार्यान्वयनमा रहेका प्रबन्धहरू रहेका छन्। नेपाल सरकारले बिउबिजन नीति 2056 सालमा जारी गर्यो। बदलिँदो विश्व व्यापार प्रणाली, देशको खाद्य सुरक्षा तथा कृषिको व्यावसायीकरणको आवश्यकता एवं कृषिजन्य आनुवंशिक स्रोतको संरक्षण गर्नुपर्ने व्यापक दायित्व रहेको पृष्ठभूमिमा यो नीति जारी गरिएको छ र यसले विभिन्न बालीको गुणस्तरीय बिउ व्यवस्थित ढङ्गले र पर्याप्त मात्रामा उपलब्ध गराउने, गुणस्तरीय बिउको उत्पादन र निर्यात प्रबन्धन गर्ने, बिउ व्यवसायलाई प्रभावकारी बनाउने, आफ्नै विशेषता भएको बिउको आनुवंशिक चरित्रलाई अछुनो र सुरक्षित राख्ने उद्देश्य लिएको छ। यसैको अघि पछि पारेर बिउबिजन नियमावली 2054 तथा बिउबिजन उत्पादन निर्देशिका 2056 जारी गरिएका छन्। रैथाने बाली बिउ हराउँदै। रैथाने बिउ लोप अर्थात् आनुवंशिक स्रोत हराउनुलाई सन्तान दर सन्तानसम्म हस्तान्तरण हुने सम्पत्तिको नाश हो। हाल नेपालमा 3,50,000 हेक्टर जमिनमा कोदो, फापर, कागुनो, उवा, जौ, चिनो, लट्टे लगायतका रैथाने तथा सहायक बालीको खेती हुने गरेको छ। अहिले धानमा 10%, गहुँमा 5%, मकैमा 15%, तरकारी बालीमा 15% जति मात्रै रैथाने बिउ मार्फत खेती भइरहेको नेपाल कृषि अनुसन्धान परिषद अर्थात् नार्कका वैज्ञानिकहरूको अनुमान छ। आफ्ना रैथाने वनस्पति र बिउबिजनलाई सुरक्षित राख्न बिरुवा र बिउको जात संरक्षणको कानुनी र संरचनागत प्रबन्ध गरिन्छ। तर नेपालमा अहिलेसम्म रैथाने बिउको पेटेन्ट अधिकारबारे छलफल नै थालिएको छैन। बिउबिजनको जातको स्वामित्वको अधिकार सुरक्षित राख्न पहल नै भएको छैन। हामीले गर्नुपर्ने प्रयास। उपभोक्ताहरूको प्रमुख रोजाइमा रहेका रैथाने बालीका जातहरूको सुधार, पञ्जीकरण र विकासको अब चाँडै नै सुरुवात गर्नुपर्छ। नत्र भने आगामी दिनहरूमा उक्त बालीहरूको नाम निशानी नहुने कुरा स्पष्ट छ। हुलमुलमा जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु भन्ने नेपाली उखानको महत्त्व धेरैले बुझेका छैनौँ। विक्रमसम्म 2064 तिर सरकारी स्तरबाट सञ्चालन भएको सामुदायिक बिउ बैङ्कको अवधारणाले केही हदसम्म बिउ संरक्षण तथा आपूर्तिलाई सहज बनाएको थियो। तर विक्रमसम्म 2065 बाट सो कार्यक्रमले निरन्तरता पाउन सकेन। तसर्थ पालिका स्तरमै रैथाने जात दर्ता गरी सामुदायिक बिउ बैङ्कको अवधारणा विस्तार गर्नु आजको आवश्यकता हो। सामुदायिक बिउ बैङ्क विषयमा नेपालमा प्रशस्त अध्ययन अनुसन्धान भएका छन् र विस्तार योग्य मोडेलको विकास पनि भएको छ। विक्रमसम्म 2067 मा जिन बैङ्क स्थापना गरेर रैथाने बाली संरक्षणको सरकारी प्रयास भएको छ। यसलाई स्थानीय स्तरसम्म बढाउँदै लैजानुपर्ने देखिन्छ। रैथाने जातमा हाम्रो विविधता संसारमै उच्च छ। यस्ता बिउलाई भावी पुस्ताका लागि समेत जोगाइराख्नु राज्यको पनि प्रमुख दायित्व हो। स्थानीय जातका बिउहरूलाई सुधार गरी बढी उत्पादन दिन सक्ने बनाउने प्रयास गर्नु जरुरी छ। सरकारले रणनीति बनाउन आवश्यक छ। त्यसैगरी सामुदायिक बिउ बैङ्क प्रत्येक स्थानीय तहहरूमा स्थापना गरी बिउको अनुसन्धान, भण्डारण, प्रशोधन र वितरण प्रणालीको विकास गर्न आवश्यक छ। सरकारी दायित्व। उपलब्ध जमिनमा प्रति इकाइ उत्पादकत्व अभिवृद्धि गरी कृषि उत्पादनमा थप वृद्धि ल्याउन राज्यको नीति हुनुपर्छ। यसको लागि उत्पादकत्व वृद्धिका लागि प्रमुख कारक उन्नत बिउ बिजनको प्रभावकारी व्यवस्थापन हुनुपर्छ। बिउको आयात निर्यातमा सही नियमन र प्रबन्धनको लागि परिणाममुखी कदम चाल्नुपर्ने देखिन्छ। नेपालमै उत्पादन गर्न सकिने तरकारी तथा खाद्यान्न बालीको बिउ प्रबन्धनमा निजी साझेदारीको सिद्धान्तमा कार्य गर्नुपर्ने देखिन्छ। रैथाने जातको बिउ उत्पादनसँगै खेतीमा प्रोत्साहन सहितको कार्यक्रम विशेषतः हिमाली र उच्च पहाडी क्षेत्रमा लानुपर्ने देखिन्छ। भारतसँग सिमाना जोडिएका जिल्लाहरूबाट अनाधिकृत रूपमा तरकारी, खाद्य तथा घाँसको बिउको आपूर्ति बढ्दै गएको हुँदा प्रभावकारी नियमन र अनुगमनको संयन्त्र समेत गर्नुपर्ने देखिन्छ। बिउबिजनमा मात्र उत्पादकत्वमा 15 देखि 25% वृद्धि गर्न सकिने हुँदा पहुँच र सम्पर्कमा रहेका बिउ व्यवसायीलाई मात्रै आयात पत्र प्रदान गर्नुको अलावा सही ज्ञान र अनुभव भएका व्यवसायी पनि बिउ उत्पादन तथा आयातमा प्रोत्साहन गर्नुपर्ने देखिन्छ। बिउबिजनको दिगो उत्पादन देशभित्र हुने तवरले प्राविधिक, आर्थिक तथा नीतिगत सुधार गरी पुनः रैथाने तथा स्वदेशमै उत्पादन गर्न सकिने जातको व्यावसायिक उत्पादनमा सरकारवालाहरू लाग्नुपर्ने देखिन्छ। वरिष्ठ कृषि विज्ञ राजेन्द्र देवकोटाको आलेखबाट असीम सापकोटाले तयार पारेको यो रिपोर्ट।